शुभ बिहानी। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवत गीता को बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौं। गीता को तेस्रो अध्यायमा जहाँ कर्मयोग को बारेमा चर्चा भएको छ, यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई निष्काम कर्म को बारेमा बताइराख्नु भएको छ र वास्तवमा त्यो निष्काम कर्मलाई जसले अंगीकार गर्छ, त्यो निष्काम कर्मलाई जसले अनुसरण गर्छ, अर्थात आफ्नो निमित्त प्राप्त भएका कर्तव्य कर्मलाई जसले निष्काम भावनाले गर्छ, त्यस्ता व्यक्तिलाई कर्मयोगी भनिन्छ। यहाँ त्यो कर्मयोगको मार्गबाट कर्मयोगीले कसरी कल्याण प्राप्त गर्छ? भगवान श्रीकृष्णले यहाँ अर्जुनलाई भन्नुहुन्छ, देवान् भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ। कति सुन्दर छ। हामीले यो श्रीमद् भगवत गीता को अध्ययन गरेर एकले अर्कोलाई हितपूर्वक अर्थात अरूको पनि कल्याणको निमित्त सबैको राम्रो होस् भन्ने भावनाले एकले अर्कालाई सहज हुने कर्म गर्नुपर्छ। परस्परम भावयन्तः, एकले अर्कोको उन्नतिको निमित्त सहयोग गर्नुपर्छ। यदि त्यो भावनाले कर्म गरिन्छ भने मनुष्यलाई कहिल्यै पनि चिन्ता हुँदैन। कहिल्यै पनि आफूले गरेका कर्मबाट उसले दुःख मान्नु पर्ने, पश्चाताप मान्नु पर्ने त्यस्तो कारण कहिल्यै उपस्थित हुँदैन। यहाँ त कर्म गर्दाखेरि अर्थात आफ्ना व्यवहारहरू सञ्चालन गर्दाखेरि यदि अरूको अहितलाई मनमा राखेर आफ्नो मात्रै हितलाई चिन्तन गरेर त्यो उद्देश्य राखेर यदि कर्म गरिन्छ भने त्यो कर्मले खास स्थायी रूपमा त्यसले सन्तुष्टि दिँदैन। त्यसकारण एकले अर्काको निमित्त परस्परमा एक अर्काको हितको निमित्त कर्म गर्नको लागि जसले त्यसरी कर्म गर्छ त्यो कर्मलाई कर्तव्य कर्म। त्यस्तो कर्म गरिसकेपछि बन्धनमा पर्नु पर्दैन। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही कुरा भन्नुहुन्छ।
जस्तो कि ब्रह्माजीले सृष्टि गरेर मनुष्यलाई कर्तव्य कर्म गर र त्यो कर्तव्य कर्म गर्यौ भने त्यसबाट तिम्रो पनि उन्नति हुन्छ र त्यसबाट कामधुक अर्थात् इच्छाएको फल प्राप्त हुन्छ। यो सृष्टिमा ब्रह्माजीले जे कुराको सृष्टि गर्नुभयो त्यो सृष्टिसँगै तिनको निमित्त उपयुक्त कर्म र कर्म सहित त्यो कर्मबाट प्राप्त हुने फलको पनि सँगसँगै सृष्टि गर्नुभएको छ। जस्तो कि वृक्षको सृष्टि गर्नुभयो, वृक्ष वनस्पतिहरू। अब ती वृक्ष वनस्पतिहरू आफै फुल्ने गर्दछन्, आफै फल्ने गर्दछन्। तिनीहरू पनि आफ्नै परिवेशमा उनीहरू बढ्ने, फुल्ने, फल्ने गर्दछन् र त्यसमा अझै धेरै मलजल गर्यो भने धेरै फुल्ने, धेरै फल्ने जसरी हुन्छ। त्यसैगरी मनुष्यको सृष्टि गरेर पनि कर्तव्य कर्ममा प्रेरित बन्न, त्यो कर्तव्य कर्म गर्नको निमित्त ब्रह्माजीले निर्देशित गर्नुभएको छ र त्यो मार्गलाई हामीले त्यसैलाई शास्त्रीय मार्ग भनिन्छ, त्यसैलाई कर्तव्य कर्म भनिन्छ। यो कुरालाई हामीले मनन गर्नुपर्दछ र त्यसरी ब्रह्माजीले बताएको अनुसार त्यो कर्तव्य कर्मद्वारा अर्थात् यज्ञ आदि कर्महरूद्वारा, यज्ञ आदि कर्महरू भनेको यज्ञ, दान, तपस्या, शास्त्रहरूको अध्ययन र जुन कर्मबाट अरूलाई सुख प्राप्त हुन्छ, अरूको कल्याण हुन्छ, त्यस्ता कर्ममा लाग्नको निमित्त भगवानले एउटा मार्ग दिनुभयो। त्यही मार्ग भनेको शास्त्र हो। यी शास्त्रहरू त्यो सत्मार्ग देखाउने चक्षु हुन्। त्यसकारण हामीले शास्त्रहरूको आश्रय लिनुपर्छ र त्यो शास्त्रको आश्रय लिएर हामीले जीवनलाई एउटा निश्चित गन्तव्यमा पुर्याउनु पर्दछ। यहाँ त्यही कुरा भगवानले भन्नुभयो र ती यज्ञ आदि कर्महरूद्वारा देवताहरूलाई उन्नत बनाऊ। मनुष्यको कर्म, ती यज्ञ, दान, तपस्या आदि गरिएका जो सबै वर्ण, सबै धर्म, सबै सम्प्रदायका निमित्त कर्महरू फरक फरक हुन सक्छन्। परिवेश अनुसार कर्महरू फरक फरक हुन सक्छन् र आफ्नो निमित्त जस्तो कर्म प्राप्त भएको छ त्यो कर्मलाई, त्यो कर्मको अंगीकारद्वारा, त्यो कर्मद्वारा देवान् भावयतानेन, त्यो कर्मद्वारा देवताहरूलाई उन्नत बनाउनु पर्दछ, देवताहरूलाई प्रसन्न बनाउनु पर्दछ। अब त्यो देव तत्वलाई, देवतालाई प्रसन्न बनाइसकेपछि हामीले चाहेको चीज, हामीले प्राप्त गर्न जुन अभिलाषा राखेका हुन्छौं त्यो चीज हामीलाई प्राप्त हुन्छ। यहाँ भगवानले त्यही भन्नुहुन्छ, ते देवा भावयन्तु वः। अब ती देवताहरूले देवताहरूलाई उन्नति, देवताहरूको उन्नत गराइसकेपछि, देवताहरूलाई प्रसन्न गराइसकेपछि ती देवताहरूले फेरि अस्माकं भावयन्तु, ती देवताहरूले हाम्रो उन्नत गराउँदछन्, हामीलाई उन्नतिको मार्गमा लैजान्छन्। त्यसकारण जस्तो हामीले चिन्तन गरेर कर्म गर्छौं तदनुसारकै फल प्राप्त हुन्छ। र यहाँ यो जुन मार्ग बताइएको छ यो
निष्काम कर्मको मार्ग हो। यो कर्मले इहलोकमा पनि मुक्ति प्राप्त हुन्छ र परलोकमा मुक्ति प्राप्त हुन्छ। त्यसकारण सदा सर्वदा जीवनको अभ्युदयको निम्ति, जीवनको उन्नतिको निम्ति र मनुष्यको कल्याणको निम्ति यो एउटा महत्त्वपूर्ण ओखती हो, महत्त्वपूर्ण औषधि हो। र त्यसरी ती देवताहरूले हामीहरूलाई उन्नत बनाउँछन् र त्यसरी परस्परम भावयन्तः हामीले देवताको उन्नतको निमित्त अर्थात् देवतालाई उन्नत हामीले कसरी बनाउन सक्छौं भन्दा शास्त्रमा जुन जुन कर्महरूलाई गर्नुहुन्छ भनेर निर्देश गरिएको छ, जुन जुन कर्म गर्दाखेरि देवताहरूलाई प्रसन्न बनाउन सकिन्छ ती कर्ममा लाग्नु र त्यति गरिसकेपछि देव तत्त्वको यो संसारमा नराम्रो चीज सबै हराएर जान्छ। सबैतिर हाम्रो घर परिवार सबै ठाउँमा यदि हामीले आफ्नो अभ्युदय चाहन्छौं, आफ्नो परिवारको उन्नति चाहन्छौं, आफ्नो समाजको उन्नति र कल्याण चाहन्छौं भने त्यहाँ देव तत्त्वको उन्नतिको निमित्त कर्म गर्नुपर्छ। र त्यो देव तत्त्वको उन्नत भइसकेपछि, वृद्धि भइसकेपछि त्यो देव तत्त्वले फेरि हाम्रो उन्नत गराउँछ, हाम्रो उन्नति गराउँछ। र त्यस्तो कर्मबाट समाजको पनि कल्याण हुन्छ, आफ्नो पनि कल्याण हुन्छ र जुन कर्म सबैको निमित्त हितकर हुन्छ, जुन कर्मबाट सबैलाई लाभ प्राप्त हुन्छ, कसैलाई पनि हानि हुँदैन हो त्यस्तो कर्मलाई, जुन कर्ममा परस्परम भावयन्तः एक अर्कामा, एकले अर्कोको उन्नतिको निमित्त, अर्कोले एकको उन्नतिको निमित्त त्यसरी आफ्नो कर्ममा लाग्नुपर्छ। त्यो कर्तव्य कर्म भनेको त्यस्तो कर्मलाई भनिन्छ जुन मैले एउटा कर्म गरेँ र मैले गरेको कर्मद्वारा धेरै मानिसको निमित्त त्यसले हितको काम गर्छ, धेरै मानिसको उन्नतिको काम गर्छ। त्यसकारण त्यो कर्ममा प्रवृत्त बनेर त्यसरी जो एकले अर्काको उन्नतिको निमित्त कर्म गरिसकेपछि त्यसले कहाँ पुर्याउँछ भन्दाखेरि हामीले जीवनमा कल्याण प्राप्तिको निमित्त, कल्याणको निमित्त कर्म गर्नुपर्छ। हामी बार बार भनिरहन्छौं र त्यो कल्याणको मार्गमा, त्यो कल्याणमा कसरी पुगिन्छ भन्दाखेरि त्यसरी परस्परम भावयन्तः यो भावना राखेर यदि मनमा एकले अर्काको उन्नतिलाई दृष्टिगत गरेर, त्यसमाथि दृष्टि गरेर जुन कर्ममा हामी प्रवृत्त बन्छौं त्यो कर्मले मनुष्यलाई श्रेयः परमवाप्स्यथ। र त्यस्तो कर्म गर्यौ भने हे मनुष्य, यो पनि ब्रह्माजीले भन्नुभएको कुरा हो। ब्रह्माजीले भनेको कुरालाई यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई पनि त्यहाँ कर्तव्य कर्ममा प्रेरित गर्नु छ र त्यसरी अर्जुन मात्रै नभएर सकल मानवलाई ब्रह्माजीले सृष्टि गरिसकेपछि त्यसरी कर्ममा प्रवृत्त बन्नको लागि जुन प्रेरित गर्नुभयो, प्रेरणा दिनुभयो र त्यसको लागि श्रेयो परमवाप्स्यथ, त्यसबाट श्रेयः भनेको परम श्रेयः, परम कल्याण प्राप्त हुन्छ। त्यसबाट सबैभन्दा ठुलो कल्याण प्राप्त हुन्छ र त्यो कल्याणको निमित्त यदि तिमीले आफ्नो जीवनको कल्याण चाहन्छौ, तिमीले जीवनको मुक्ति चाहन्छौ, आफ्नो जीवनमा आइपरेका बन्धनबाट यो मनुष्य जीवनलाई मुक्त बनाउन चाहन्छौ
भने तिमीले कर्तव्य कर्मलाई अंगीकार गर। कर्तव्य कर्मलाई कसरी भन्दाखेरि परस्परम भावयन्तको भावनाले कर्म गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझै दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 4 गते मङ्गलबार, तदनुसार 2022 जनवरी 18 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष प्रतिपदा तिथि, तिस्या नक्षत्र, विष्कम्भ योग, बालवकरण, आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज होम र रुद्री पूजाको लागि शुभ मुहुर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:57 हुनेछ भने सूर्यास्त साँझ 5:32 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी साथीभाइहरूका बीचमा केही विवादहरू उत्पन्न हुन सक्ने, मनोमालिन्यता उत्पन्न हुन सक्ने अवस्था रहेको छ। त्यसैगरी आत्मीय जनबाट पनि आजको दिनमा धोका प्राप्त हुन सक्नेछ। अपेक्षित रूपमा सहयोगहरू प्राप्त हुन सक्ने देखिँदैन। शत्रुहरूले पनि आजको दिनमा बढी दुःख दिनेछन् र आफ्ना कार्यहरूमा त्यसबाट अवरोध हुनेछ। आफ्ना बन्नै लागेका कामहरू पनि त्यसबाट प्रभावित भएर ती कामहरू अपूर्ण रहने देखिन्छन्। त्यसैगरी आर्थिक अवस्था पनि आजको दिनमा केही कमजोर हुने र आर्थिक सङ्कटको स्थिति सामना गर्नुपर्ने सम्भावना पनि रहेको देखिन्छ। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। काम गर्ने क्षमता, काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुने देखिन्छ भने आजको दिनमा लामो समयदेखि रोकिएका कामहरूले पनि पूर्णता प्राप्त गर्न सक्ने छन्। त्यसैगरी आजको दिनमा व्यापार व्यवसाय उद्योगजन्य कार्यहरूबाट विशेष खालको आर्थिक लाभ प्राप्त हुने देखिन्छ। कामको उचित मूल्याङ्कन हुने देखिन्छ भने लामो समयदेखि विवादमा रहेका विषयहरू आज सुल्झिनेछन्। मुद्दा मामिला र विवादहरूबाट छुटकारा पाउने देखिन्छ भने भाइको सहयोगमा गरिएका कामबाट आजको दिनमा अत्यन्तै सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन त्यति अनुकूल रहेको देखिँदैन। विशेष गरी यात्रा अत्यन्तै कष्टकर रहने सम्भावना भएको हुनाले यदि कतै यात्रामा जाने सोच बनाउनु भएको छ भने त्यसलाई सकेसम्म स्थगित गरेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा बोलीको प्रभावमा केही नकारात्मकता देखिएको छ। सकेसम्म कम बोल्नुहोला, अत्यन्तै नियन्त्रण गरेर बोल्नुहोला, संयमता नगुमाइकन बोल्नुहोला। तथापि आजको दिनमा आय आर्जनको क्षेत्रमा भने केही सकारात्मक प्रभाव पर्ने देखिन्छ र अध्ययन अध्यापनको क्षेत्रमा पनि आजको दिनमा केही सकारात्मक उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावना रहेको देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा मनमा अत्यन्तै सकारात्मक विचारहरूको प्रवेश हुनाले काम गर्ने क्षमता, काम गर्ने उत्साहमा पनि वृद्धि हुने देखिन्छ। त्यसैगरी आजको दिनमा पारिवारिक सम्बन्धमा अत्यन्तै प्रगाढता, आत्मीयता र सुमधुरता उत्पन्न हुने देखिन्छ भने प्रेम जीवनमा पनि आजको दिनमा अत्यन्तै उपलब्धिमूलक अथवा प्रेम जीवन अत्यन्तै सफलतापूर्वक अगाडि बढ्ने देखिन्छ। त्यसैगरी आजको दिनमा धन सञ्चय गर्न सकिने सम्भावना पनि रहेको छ। अनपेक्षित ठाउँबाट पनि धन आवागमनको सम्भावना रहेको हुनाले आर्थिक अवस्था अत्यन्तै मजबुत भएर अगाडि बढ्नेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा कारोबारमा गतिशीलता भएको महसुस गर्नेछन्। सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी अनुपलब्धिमूलक क्षेत्रमा धनको खर्च हुने अथवा त्यसबाट दीर्घकालीन रूपमा फाइदा नहुने क्षेत्रमा धनको लहरमा खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसकारणले आजको दिनमा खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। आम्दानीको क्षेत्र मध्यम रहेको छ भने आजको दिनमा भाग्यबलको न्यून प्रभाव भएको हुनाले आफूले गरेका कामहरूबाट पनि त्यति अपेक्षित रूपमा उपलब्धिहरू हासिल गर्न नसकिने सम्भावना रहेको देखिन्छ।
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आर्थिक क्षेत्रमा आजको दिनमा बढोत्तरी हुने देखिन्छ। आम्दानीका नयाँ नयाँ मार्गहरू, नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन् र नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको देखिन्छ। यदि त्यस्तो सोचमा हुनुहुन्छ, योजनामा हुनुहुन्छ भने त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसले दीर्घकालीन रूपमा फाइदा उपलब्धिहरू हासिल गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूले अत्यन्तै आत्मीयताका साथ सहयोग गर्नेछन्। साथीभाइहरूको सहयोग मिल्नेछ र आफ्ना कार्यसिद्धिहरूमा सघाउ पुग्ने देखिन्छ। तुला राशि हुनेहरूका लागि आजको दिनमा मान सम्मान, इज्जत प्रतिष्ठा अथवा पदोन्नति हुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा नयाँ रोजगारीको अवसरहरू समेत आउन सक्ने सम्भावना रहेको छ भने आफूले गरेका कामहरूको नतिजाले आजको दिनमा उत्साहित गराउनेछ। विगतको रोकिएका कामहरू पनि आजको दिनमा पुरा हुने सम्भावना रहेको देखिन्छ भने अध्ययन अध्यापन बौद्धिक क्षेत्रबाट आय आर्जन गर्न सकिनेछ, उपलब्धिहरू हासिल गर्न सकिनेछ र शत्रुहरूमाथि पनि आजको दिनमा विजयी बनेर अगाडि बढ्न सकिने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा धर्म, कर्म तथा सामाजिक तथा सेवामूलक क्षेत्रहरूमा मन जानेछ। धार्मिक सभा समारोहमा सहभागी हुँदा मनमा अत्यन्तै सकारात्मक विचारहरू तथा सकारात्मक चिन्तनको उदय हुनेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन, प्रेम सम्बन्ध, पारिवारिक जीवन, इष्टमित्रसँगको सम्बन्धमा पनि अत्यन्तै सकारात्मक प्रभाव बढेर जाने देखिन्छ भने बोलीको प्रभाव बढेर जानेछ। नयाँ व्यक्तिसँगको चिन्जान हुनेछ, सम्बन्ध विस्तार हुनेछ र त्यसबाट दीर्घकालीन रूपमा फाइदा हुन सक्ने देखिन्छ। धनुराशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी यात्राको क्रममा अत्यन्तै सजगता अपनाएर अगाडि बढ्नुहोला। सवारी साधनको प्रयोग सकेसम्म नगर्नुहोला। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा केही चुनौतीहरू देखा पर्नेछन्। पुराना स्वास्थ्य समस्याहरू बल्झिनेछन् अथवा नयाँ खालका रोगहरू पनि आजको दिनमा उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। जीवनशैली, खानपानलाई पनि अत्यन्तै सजगताका साथ अत्यन्तै राम्रोसँग अगाडि बढाउनु होला। त्यसैगरी आजको दिनमा आर्थिक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ नयाँ आर्थिक क्षेत्रमा भने त्यसलाई आजको दिनमा रोकेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा मध्यम खालको अवस्था रहेको देखिन्छ। मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी साझेदारीबाट गरिएका कामहरूबाट आजको दिनमा विशेष खालको उपलब्धि, प्रतिफल, नतिजाहरू हासिल गर्न सकिनेछ भने लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा सम्पन्न हुनेछन्। शरीरमा स्वस्थताको उदय हुने देखिन्छ भने काम गर्ने उत्साह, उमङ्ग र जाँगरमा पनि वृद्धि हुने देखिन्छ। मनमा सकारात्मक विचारहरूको प्रवेश हुनेछ भने भाग्यबल पनि अत्यन्तै सकारात्मक रूपमा अगाडि बढ्ने देखिन्छ र साथीभाइ तथा इष्टमित्र शुभचिन्तकहरूले पनि आजको दिनमा आत्मीयताका साथ सहयोग गर्नेछन्। पारिवारिक सम्बन्ध पनि प्रगाढ भएर जाने देखिन्छ। कुम्भ राशि आजको दिनमा अत्यन्तै चुनौतीपूर्ण रहेको छ। कुम्भ राशि हुनेहरूका लागि विशेष गरी आजको दिनमा स्वास्थ्यमा केही प्रतिकूल अवस्था देखिन सक्छ। मुद्दा मामिलामा विवादमा अथवा जरिवानामा पर्न सक्ने सम्भावना पनि रहेको छ। आपसी झैझगडाहरूमा, खिचतानीहरूमा पर्न सक्ने सम्भावना रहेको छ। शत्रुहरूले आफ्ना खुट्टा तान्न प्रयास गर्नेछन् र केही हदसम्म उनीहरू सफल पनि हुनेछन्। त्यसकारण शत्रुहरूबाट चनाखो भएर अगाडि बढ्नुहोला। अनावश्यक क्षेत्रमा धनको क्षति हुन सक्ने, धनमाल चोरी हुन सक्ने, हराउन सक्ने सम्भावना पनि रहेको छ। त्यसमा सजग बनेर अगाडि बढ्नुहोला। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा पनि आजको दिनमा मेहनत बढी गर्नुपर्ने देखिन्छ। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी सन्तान पक्षका क्रियाकलापले मनमा अत्यन्तै हौसला, ऊर्जा थप्ने देखिन्छ भने आय आर्जनका क्षेत्र पनि आजको दिनमा मजबुत भएर जानेछन्। व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि कारोबारमा गतिशीलता भएको महसुस गर्नेछन्। त्यसैगरी सहकर्मीहरूले कार्यक्षेत्रमा सहयोग पुर्याउने हुँदा आफ्ना दायित्व जिम्मेवारीहरू कुशलतापूर्वक पुरा गर्न सकिनेछ र पद, पदोन्नति, मान सम्मान प्राप्त गर्ने सम्भावना पनि रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्ने बारेमा सामान्य जानकारी प्रस्तुत गऱ्यौँ र ग्रहहरूको प्रभावका सँगसँगै आफ्ना कर्महरूको पनि प्रभाव पर्ने हुनाले कर्मलाई पनि सकारात्मक रूपमा अगाडि बढाउनु होला। सकारात्मक चिन्तनका साथ आफ्ना कर्महरूलाई जारी राख्नु होला। पक्कै पनि तपाईँको नकारात्मक प्रभावमा केही कमी आउनेछ भने सकारात्मक प्रभाव छ भने त्यसमा केही वृद्धि हुने देखिन्छ। तपाईको आजबाट म पनि बिदा हुन्छु। तपाईको आजको दिन मङ्गलमय रहोस्। नमस्कार।
विमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रीचलसन्मुखाय वन्यास्रजे कमलवेत्रविषाणवेणु लक्ष्मणश्री मृदुपते पशुपाङ्गजय। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुशास्त्र अनुसारै किन घर बनाउन आवश्यकता छ त? सबैले भन्छन् धर्म गर, कर्म गर, राम्रो बन, उन्नति गर, प्रगति गर, राम्रै राम्रो हो भन्ने भावना सबैको हुन्छ। होइन, वास्तु शान्ति नगर्दामा फरक के पर्छ त? वास्तु शान्ति गर्नै पर्ने हो त भन्दाखेरि हामीले जीवनमा धेरै दुःख गरेर मेहनत गरेर एउटा भूमि जोडेका हुन्छौँ। हामी जन्मदै ठुला बङ्गला यस आराम गरेर किसानीका छोराहरू, पहाडका किसानीका छोराहरू यो भक्तपुर, ललितपुर, काष्ठमण्डपमा सायद सबैका बङ्गला हुँदैन। पढेर, जागिर खाएर, दुःख गरेर, अलिअलि बचाएर एउटा भूमि लिएको हुन्छ। अनि त्यो भूमि लिएर त्यो भूमिमा घर बनाउने, अनि बस्ने, अनि विवाह गर्ने, अनि सन्तान पैदा गर्ने, सन्तानलाई पढाउने, अनि पेन्सन खाने, सन्तानलाई विदेश पठाउने, अलिअलि यसो डलरहरू बच्चाले चाहिँ यसो पढाइदिन्छन्, त्यो पनि यसो खाने, पुण्य धर्म कर्म गर्ने, या योग शास्त्र गर्ने, या कुनै भजन कीर्तन नृत्य के आफूलाई प्रसन्न लाग्छ त्यो गर्ने भनेर उहाँले चाहिँ एउटा के त भन्दाखेरि सोचाइ लिनुभएको हुन्छ। सबैको सोचाइ त्यही नै हुन्छ। प्राय जो गृहस्थाश्रममा छिर्छन् उनीहरूले एउटा चाहिँ नि घर होस्, द्वार होस्, घर द्वार भने चाहिँ ढोका क्या, घरबार भन्छन्। घरबार भनेको चाहिँ वैवाहिकमा बाँधिदिएको। घरबार भयो त बाबु, वैवाहिक भयो त। जबसम्म विवाह हुँदैन नि तबसम्म त्यो त के त अल्लारे हुन्छ अरे, त्यसो केही पनि छैन। जोइन जोगा पहिन पोते सोग्न सुर्ता भोग्न बकारी। घर गइदिए पनि भयो, इच्छा लागे खाइदिए पनि भयो, टक्क एक पेट खाएर काहीँ सुत्दिए पनि भयो। त्यस्तो व्यक्तिलाई के आनन्दै आनन्द छ। व्यवहार भन्ने कुरा त्यसलाई त्यति परेको हुन्न। त्यस कारण घर र बार द्वार तीन प्रकारको जुन चिजहरू छ त्यो चाहिँ नि गृहस्थाश्रममा छिरिसकेपछि मात्र थाहा हुन्छ। अनि ऊ एउटा बाँधिन्छ क्या, बन्धनमा बाँधिन्छ। मैले यो कर्म गर्नुपर्छ, मेरी श्रीमती छिन्, मेरा बालबच्चा छन्, भोलिको भविष्य मैले हेर्नुपर्छ भन्ने मनमा उसलाई सोच आउँछ। अनि त्यो सोचले गर्दाखेरि उसले के त भन्दाखेरि राम्रो कुरा चाहन्छ। र अनि भूमि लिँदा पनि उसले ज्योतिषलाई देखाउँछ। ज्योतिषलाई देखाइसकेपछि यो भूमि मैले लिन योग्य हुन्छ कि हुँदैन त गुरुदेव? यो भूमि मैले लिइसकेपछि मेरा अधुरा कामहरू बन्छन् बन्दैनन्? मेरो वैवाहिकमा कस्तो हुन्छ, मेरो सन्तानको पक्षमा कस्तो हुन्छ र यो वंश वृद्धि भएर जान्छ कि जाँदैन?
कुनै त्यस्ता पनि भूमि हुन्छ नि वास्तुशास्त्रमा हजुरले विचार गरिबक्स्योस्, जहाँ काहीँ घडेरी किन्दै हुनुहुन्छ घडेरी सस्तो पाइयो। जो चिजको मालको मूल्यभन्दा कम पाउने बित्तिकै व्यक्ति प्रसन्न हुन्छ। कति सस्तो घडेरी। त्यसमा केही न केही चाहिँ नि कारणत्व चिजहरू छिपेको छ। आउनुहोस्, त्यो घडेरी कहिल्यै पनि अन्तिमको टुक्रा यानि इन्डिङ बाटो भएको घडेरी लिनु हुँदैन। इन्डिङको बाटो भएको घडेरी यदि लियो भनेदेखि वंशनाश हुन्छ। यसमा कोही न दुविधा छैन, वंशनाश हुन्छ। र जहिले पनि हामीले घरहरू, माटोहरू, भूमिहरू जोड्दाखेरि हाम्रो घरबाट अर्को त्यो बाटो छिचोलिएको होस् क्या। यदि बाटो छिचोलिएको छैन भने पनि हाम्रो घरबाट चाहिँ उता त्यो बाटो जाओस्, त्यहाँबाट उता छैन भने त्यो अर्को व्यक्तिलाई पिर्छ, हामीलाई केही पनि गर्दैन। त्यस कारणले सकेसम्म इन्डिङका भूमिहरू चाहे 2 लाख चाहे 5 लाखै आनाको सस्तो भए पनि त्यो भूमि हामीले लिनु उपयुक्त हुँदैन। त्यसले गर्दाखेरि हाम्रो वंश नै यदि पिर्दछ, यदि वंशै वृद्धि भएर जाँदैन भनेदेखि त हामीले विवाह गरेको, हामी गृहस्थाश्रममा गएको हामीलाई के फल हुन्छ? र हाम्रा बाबुबाजेका पालादेखिको नाति पनाति खनाति जनातिसम्म चाहिँ हाम्रो वंश बढ्दै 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 गयो भनेदेखि फलानाका छोरा, फलानाका नाति, क्या बात फलानाको जस्तो कुल, कति हामीलाई गौरव लाग्छ। फलानु त खासै राम्रो व्यक्ति है, त्यसको सोचाइ राम्रो छैन, त्यसको हिँडाइ बोलाइ खुवाइ लगाइ केही पनि राम्रो छैन, त्यो व्यक्ति त्यति राम्रो मान्छे। यदि त्यस्तो कुरा कसैले त्यो कुलमा काटे भनेदेखि त्यो व्यक्तिले माथि गएर पनि बस्ने ठाउँ पाउँदैन। जबसम्म त्यो व्यक्तिको बढाई प्रशंसा मर्त्यमण्डलका व्यक्तिले गर्दछ। सुनिबक्सिस्, कुनै व्यक्तिको निधन भयो, त्यो व्यक्तिलाई सबैजना मिलेर जस्तै भइसकेपछि नि प्राण गइसकेर मरिसकेपछि त्यसको प्रशंसा हुन्छ। हेरिबक्सिस्, अहिले खराबै भए नि, शत्रुडै भए पनि, दुराचारी नै भए पनि, कुटिल जस्तो स्वभावको भए पनि त्यो प्राण गइसकेर मरिसकेपछि ठिकै थियो बिचरा, अब के गर्नु त, गरिबीले गरे होला, यसो गरे होला, अलिकति कुछ न कुछ मनमा चाहिँ त्यस्तो भावनाहरू आउँछ। एउटा विद्यार्थी पढेर आउँदै रहेछन्, ठुलो ज्योतिष वास्तु पढेर आउन लागेका छन्, ठ्याक्कै मसान घाटमा आइपुगेछन्। 200-300 मलामी, किनभनेदेखि धेरै गाउँका बस्तीका मान्छेहरू मिलेर आपसमा समझदारीका साथ बस्दथे। खेतीपाती किसान गरेका छन्, खाएका छन्। कुनै त्यस्तो 10-4 देखिको कडै जागिर विदेशै जान पर्ने पनि थिएन, जीवनयापन गर्न कष्ट पनि थिएन, आनन्दै छ। 200-250-300 मलामी थिए। अनि उताबाट एउटा बटुक देदीप्यमान शरीर भएको कुर्ता सुरुवाल या धोती लगाएर, टोपी लगाएर, चन्दन लगाएर, त्रायिखम जमादग्नि कश्यपस्य त्रायिखम त्रिपुण्ड या चाहिँ भस्मलेपन गरेर आएका विद्यार्थीहरूले देखिसकेपछि आज बित्नी माता स्वर्ग जानुभयो कि नरक जानुभयो? ल भन्नुहोस्। तपाईको वास्तुशास्त्र अनुसारले, ज्योतिष शास्त्र अनुसारले, धर्म ग्रन्थ अनुसारले
यो व्यक्तिको आज फलानु समयमा मृत्यु भएको हो, त्यो व्यक्ति कुन दिशामा गयो, ल यसको चाहिँ वर्णन गर्नु पर्यो। विद्यार्थी छक पर्यो, ओहो प्रभु सबै अध्ययन त गरी परन्तु यही चिज चाहिँ छुटेछ। फेरि फर्केर उनी कहाँ गए? हरिद्वार, ऋषिकेश, वृन्दावन, बनारस गए। के को लागि? विद्या अध्ययन गर्नको लागि गए। गुरुसँग सोधे, गुरुदेव हजुरले सम्पूर्ण कुरा त बताइबक्स्यो, मैले ज्योतिष शास्त्र वास्तु सम्पूर्ण 18 पुराण इतिहास पुराण सबै मैले चाहिँ पढेँ, जानी, सुनी, अरूसँग चेलो पनि बनी, ज्ञान पनि पाएँ। तर यो ज्योतिष शास्त्रमा व्यक्ति नरक जाने र स्वर्ग जाने कुरा पनि हुन्छ र गुरुदेव? गुरुले भन्नुभयो, बाबु नहुने त कुरै छैन, सम्पूर्ण कुरा यसैमा त थाहा हुन्छ नि। ओहो म त छुटिन् त गुरुदेव, के कुरो चाहिँ मैले छुटी भन्दाखेरि अब तिमीलाई के उत्तर दिनु पर्यो त भन्दाखेरि त्यो म यसरी जाँदै थिएँ गुरुदेव, त्यो मसान घाटमा चाहिँ नि 250-300 मलामीहरू एउटा चाहिँ नि वृद्ध नारीलाई चाहिँ नि चितामा राखेर जलाउँदै थिए। उहाँहरूले प्रश्न गर्नुभयो कि यो व्यक्ति स्वर्ग गयो कि नरक गयो, यो भनिदिनु पर्यो। त्यो कुरा त मलाई ज्ञान भएन। त्यो ज्ञान नभएका कारणले म हजुरसँग चाहिँ नि सोध्न आएको छु। गुरुले भन्नुभयो अब तिमी जाऊ, त्यो व्यक्ति त मरिगयो, सकियो। त्यो घाट ठुलै घाट हो, मलाई पनि हल्का ज्ञान छ, त्यहाँ कोही न कोही अरू पनि व्यक्ति आउँछ, तिमीलाई देख्दा फेरि प्रश्न गर्छ। अब त्यो प्रश्नकर्ताले प्रश्न सोधिसकेपछि तिमीले सोध्नुहोस् कि यो व्यक्तिको घर कहाँ हो, कुन ठाउँमा हो? फलानु ठाउँ, फलानु गाउँ, फलानुको छोरा बुहारी, फलानुको आमा, फलानु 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 बितेको। ठिक छ। अब यसरी गइसकेपछि जब फेरि सोधे, फेरि सोधिसकेपछि ल यो बुढो मान्छे जब बित्नुभयो उहाँ कहाँ जानुभयो त भन्दा उहाँको घर कहाँ भन्दा फलानु ठाउँ। ठक्क ती योगी घरमा जाँदा त सब रोइरहेका रहेछ। आहा कति ज्ञानी हुनुहुन्थ्यो, कति गुणी हुनुहुन्थ्यो, कति उपकार गर्नुहुन्थ्यो, कति परोपकार गर्नुहुन्थ्यो। कसैलाई केही कुराको दुःख पर्ने बित्तिकै केही न केही चिजहरू चाहिँ नि दिइहाल्नुहुन्थ्यो। पानी भुइँमा खस्ने बित्तिकै त्यो कुरा थाहा पाएर पूर्ति गर्नुहुन्थ्यो। यस्तो व्यक्ति बित्नु नारायण शिव, हरे राम। धन्य होस् प्रभु, उहाँको चाहिँ नि स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस्, गोलोकमा बास होस्। स्वर्गमा गएपछि त पुण्य क्षण भइसकेपछि मर्तलोकमा चाहिँ नि आउनुपर्छ। वैकुण्ठमा बास भइसकेपछि फेरि आउनु पर्दैन। त्यो धाम कस्तो छ? न तद्भासयते सूर्यो न शशङ्को न पावक यद्गत्वा निवर्तन्ते तद्धाम परमं मम। जहाँ सूर्यको तेज रहन्न, जहाँ हावा रहन्न, जहाँ चन्द्रमाको किरण हुँदैन, तारा हुँदैन, त्यो ठाउँ नै भगवान हो। त्यो सम्पूर्ण दृश्य देखेर अनि मसान घाटमा ती चाहिँ नि योगी, सन्यासी, विरक्त, ब्राह्मण, ज्योतिषज्ञ, वास्तुविद आउनुभयो। ल भन्नुहोस् के देखेर आउनुभयो? मैले उहाँका सम्पूर्ण चरित्रहरूलाई ज्ञान गर्दाखेरि उहाँ चाहिँ नि वैकुण्ठ जानुभयो। किन वैकुण्ठ जानु भन्दाखेरि उहाँको सद्गुण गाउने मात्रै मान्छे त्यहाँ मैले त देखेँ। यदि उहाँलाई गाली गर्ने, पापी थियो, दुष्ट थियो, दुराचारी थियो, फलान थियो, ढिस्कान थियो भने कुरो मैले सुनिनँ प्रभु। त्यस कारणले उहाँ चाहिँ नि वैकुण्ठ जानुभयो। र जबसम्म मनुष्यले कर्म गर्छ
शुभ कर्म गर्छ भनेदेखि त्यसको चाहिँ नि शुभै फल प्राप्त हुन्छ र जबसम्म मर्त मण्डपका व्यक्तिहरूले त्यसको गान बखान गर्छन् तबसम्मले स्वर्ग भन्न पाउँछ। त्यो सकेपछि फेरि फर्केर आउनुपर्छ र स्वर्गभन्दा पनि माथि वैकुण्ठभन्दा पनि गोलोक सबैभन्दा ठुलो परमात्माको लोकमा गइसकेपछि फर्केर नआउने धाममा जानको लागि ज्योतिष शास्त्र वास्तु गुरु पुराणका श्रवण गरेर मनन गर्नुपर्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।